नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो हो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी करेन्ट न्यूजको बारेमा डेली एनालाइसिस अथवा पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र समसामयिक राजनीतिक विषयमा यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिँदै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, चुनावको मिति नजिकै छ। चुनाव आउन अब 25 दिन बाँकी छ। 25औं दिनमा यहाँहरूले मतदान गर्नुपर्ने छ। आफ्नो भविष्यको निर्धारण र एउटा आफूले चाहिँ कस्तो व्यक्ति चयन गर्ने भन्ने विषयको तपाईँहरूका निम्ति जुन एउटा संवैधानिक रूपमा चाहिँ लिगली, जसलाई हामी वैधानिकता भन्छौँ, त्यो भनेको मतदान नै हो र मताधिकार मार्फत ब्यालेट बक्समै खसाएर तपाईँहरूले गर्न पाउनुहुनेछ। अन्य अवस्थामा वर्षौंभरि गाली गरेर केही हुनेवाला छैन, खालि मुख तितो पार्नु मात्रै हो। त्यसर्थ यसपटकको निर्वाचनमा आफूले चयन गर्ने व्यक्ति र व्यक्तित्व कस्तो बनाउने, कस्ता व्यक्तिलाई चयन गर्ने, त्यो भने आजैबाट ख्याल राखौँ। हो, यतिखेर चुनावी रौनकता बढेको छ। दलहरूका बीचमा चाहिँ चुनावी मोर्चाबन्दी र गठबन्धन सुरु भएको छ। एकातिर 5 दलीय गठबन्धन त अर्कोतिर चाहिँ एमाले अध्यक्ष ओलीको 7 देखि 9 दलीय गठबन्धन। अहिले 7 दल छ, अझ 2 दल थपिँदैछन् र 9 दलीय गठबन्धनले काउन्टर दिँदैछन् ओली यतिखेर सत्ता गठबन्धनलाई। विशेष गरी नेकपा एमाले अध्यक्ष ओली बडो चतुर मानिन्छ नेपाली राजनीतिमा। एकातिर चाहिँ क्विन्टल र ढक्को उदाहरण दिने, आफै अहिले ग्राम र चाहिँ किलोमा पुग्ने विभिन्न किसिमका दलहरूलाई टिप्दै यतिखेर 7 दलीय मोर्चा बनाउन सफल हुनुभएको छ र जसमा राप्रपा नेपाल कमल थापा, एकनाथ ढकाल, त्यसै गरी चाहिँ कांग्रेसबाट विद्रोही गरिरहेका यतिखेर हेर्ने हो भने गोविन्दराज जोशी, त्यसै गरी महन्त ठाकुर, सीके राउत, त्यसै गरी चाहिँ हृदय त्रिपाठी लगायतका कैयौं साना दलहरूलाई मिलाएर मोर्चाबन्दीमा यतिखेर अग्रसर देखिनु भएको छ नेकपा एमालेका अध्यक्ष ओली। बडो चतुर मानिन्छन् खेलाडी ती राजनीतिका निम्ति र यतिखेर सकस परेको छ। गठबन्धनलाई गठबन्धनभित्र तालमेल मिलाउन हम्मे परेको छ। लाग्दैछ कांग्रेसले यदि साथ दिएन र 5 दलीय गठबन्धन टुट्नेछ र जसको फाइदा यतिखेर एमाले अध्यक्ष ओलीले फेरि त्यसलाई चाहिँ बडो मजाले मौकामा चौका र छक्का हान्न बेर लाउँदैनन्। तर यस्तो परिस्थितिमा यति सहज छैन, किनभने एमाले विभाजनको सङ्घारबाट उठेको छ र यो विभाजनमा चाहिँ नेकपा एमालेसँग मुद्दा भन्दा बढी आलोचना र चाहिँ उनले चाहिँ तिग्रमबाजी र गाली गलोच र एकले अर्कालाई खुइल्याउनु बाहेक अर्को छैन। एकातिर गठबन्धनलाई प्रतिगामी गठबन्धन या यो स्वार्थको गठबन्धन भनिए पनि सत्ता गठबन्धन भने ओली आज राजावादीसँग मिलेका कारण यो प्रतिगामी शक्ति हो र यसैसँग चाहिँ हाम्रो प्रतिस्पर्धा रहेको आज पत्रकार सम्मेलन मार्फत चाहिँ प्रचण्डले बताइसकेसँगै अब देशको राजनीति दुई ध्रुवमा क्लियर देखिएको छ, जसलाई अब नकार्न सकिँदैन। एकातिर सत्ता गठबन्धनमा तालमेलको जरुरत देखिएको छ भने अर्कोतिर चाहिँ एमाले आफ्ना हिस्सामा आएका सबैलाई भागभण्डा दिँदै यसो पानी छर्केर चाहिँ सबैलाई चाहिँ स्वाहा पार्दै उहाँहरूलाई मिलाएर लग्ने दाउपेचमा यतिखेर एमाले अध्यक्ष ओली हुनुहुन्छ। अब देशको राजनीतिमा चाहिँ कस्ता व्यक्ति आउँछन् त्यो त मैले भनिरहनु पर्दैन, किनभने कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ भनेको यताको गए यताको, यताको गए यता विकल्प त छैन। गर्ने कि यिनै दलबाट राम्रो मान्छे छान्ने नै हो। अब यस्तो परिस्थितिमा चाहिँ देखिएका चाहिँ चुनावी एजेन्डा भन्दा मान्छेले चाहिँ धन पैसा अलिकति चाहिँ हुने खानेहरूलाई होइन, यसपटक इमान्दार मान्छे चयन गरौँ। भलै उहाँहरूले सहमति गर्दा अब भरतपुर चितवनमा माओवादीको विकल्प अर्को देखिएको छैन, माओवादीले नै भोट गर्ने होला। त्यसै गरी कांग्रेसबाट यहाँ काठमाडौँमा आइरहनु भएको छ, कांग्रेसलाई भोट गर्ने होला। देखिन्छ त यस्तो भन्न खोजेको जुन उहाँहरूले गठबन्धन तयार पार्दै हुनुहुन्छ, विकल्प छैन। अर्थात् यसको विकल्प यो, अर्थात् गठबन्धन, यो गठबन्धन छोडे अर्को गठबन्धन, अर्को गठबन्धन छोडे यो गठबन्धन। अब यस्तो परिस्थितिमा 5 दलीय गठबन्धनलाई के 7 दलीय गठबन्धन, एमाले अध्यक्ष ओलीको रणनीतिले के चुनावमा चाहिँ बाजी मार्न सफल हुनु होला? 5 दलीय गठबन्धनका विरुद्ध 7 दलीय गठबन्धनले कसरी बाजी मार्ला त? आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। 5 दलीय भर्सेस 7 दलीय, अब कसको पलडा भारी होला यो भने हेर्न बाँकी छ। अङ्कगणितीय रूपमा चाहिँ 7 दल भारी छ है फेरि, तर 5 दलसँग पनि ठुला दलहरू चाहिँ एकसाथ भएको कारणले गर्दा दुई ध्रुवमा देखिएको यो दुर्विकृतको राजनीतिमा 5 दल जित्ला या भनौँ 7 दल दिल्ला। के 5 दलीय सत्ता गठबन्धनलाई काउन्टर दिन 7 दलीय ओलीको नेतृत्वको गठबन्धन सफल होला? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपाली राजनीतिको खराब पक्षको कुरा गर्दा कम्युनिस्टको विकल्प कांग्रेस र कांग्रेसको विकल्प कम्युनिस्ट हुनु रहेको मानिन्छ। तर यो पटक भने यसलाई परिमार्जन गर्दै प्रतिगमन विरुद्ध अग्रगमनको लडाईका रूपमा अर्थ्याउन नेताहरू व्यस्त देखिएका छन्। अर्थात् केपी शर्मा ओलीले संविधान विरोधी काम गरेको भन्दै त्यसको विरुद्धमा 5 दल एक ठाउँमा आएर गठबन्धन गरे। यही गठबन्धनमा आबद्ध दलहरूले ओलीलाई स्वाद चखाउने उद्देश्यका साथ चुनावमा समेत तालमेलका साथ जाने निर्णय गरे। तर उनीहरूका लागि चुनावी सहकार्यको यो निर्णय भालुको कम्पट बन्दै गएको छ। दलभित्रको आन्तरिक तथा गठबन्धनभित्रका अन्तर्दल अन्तर्विरोधका कारण देशभर माहौल बिग्रँदै गएको छ। एकले अर्काको अस्तित्वसम्म नस्वीकार्ने अवस्थामा पुगेका उनीहरू पद बार्गेनिङमै अल्झिरहेका छन्। यही बीचमा कुनै पनि महानगर नछोड्ने दबाव कांग्रेसमा बढेको छ भने एकीकृत समाजवादीले एमालेले विगतमा जितेका स्थानमा आफ्नो स्वाभाविक दाबी रहने बताएको छ।
आफू बलियो रहेको ठाउँमा एक्लै लड्ने भन्दै जसपा अघि बढ्दा गठबन्धनको बैठकलाई रोकेर पत्रकार सम्मेलनमा एक्लै चुनाव लड्ने घोषणा गरेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुर्की लगाएका छन्। भागबण्डामा आफूले चाहेअनुसार सिट भएन भने गठबन्धन टुट्न सक्छ भन्ने सङ्केत गरेका उनले एक्लै जाने गरी तयारी थालेको त 3 महिना भइसकेको दावी गरेका छन्। अर्थात् गठबन्धन आबद्ध 5 दलभित्र एकमत नहुँदा सत्ता गठबन्धन अलमलमै परिरहेको छ। पहिले महानगर र उपमहानगरमा सहमति भएपछि त्यही आधारमा नगरपालिका, गाउँपालिका र ओडाको टुङ्गो लगाउने तयारीका साथ युद्ध स्तरमा लागेका उनीहरूको प्रयासले अझै सार्थकता पाएको छैन। अर्कातर्फ गठबन्धनभित्र कुरा नमिल्दा स्थानीय तह बाँडफाँड भए पनि चुनावमा मत दिने कुरामा अन्तर्घात हुने चिन्ता गठबन्धनका दलहरूमा कायमै छ। गठबन्धनभित्र हामीले महानगरपालिकाकोमा अहिले भएको पछिल्लो छलफल तपाईँहरूलाई म प्रष्टै भन्न चाहन्छु। 6वटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले 3टा महानगरपालिका लियोस्, 3टा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ। यता नेकपा एमाले भने एक ढिक्का भएर सत्ता गठबन्धनको सामना गर्न सम्पूर्ण शक्ति खर्च गरिरहेको छ। गठबन्धनभित्रको अन्तर्द्वन्द्वले हौसिएको एमाले 5 दलीय गठबन्धनलाई काउन्टर दिन साना दल र समूहसँगको चुनावी तालमेल र गठबन्धनलाई तीव्रता दिएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपाल एकनाथ ढकालको परिवार दलसँग तालमेल गर्ने सहमति गरिसकेको एमाले काङ्ग्रेसको असन्तुष्ट गोविन्दराज जोशी समूहसँग पनि चुनावी तालमेल गर्ने पक्का गरिसकेको छ। यता महन्त ठाकुर नेतृत्वको लोसपा, सिके राउत नेतृत्वको जनमत पार्टी, नेत्रविक्रम चन्द विप्लवको नेकपा, नारायणमान बिजुक्सेको नेमकिपा र हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीलाई पनि समेट्ने तयारीमा एमाले छ। त्यस्तै आफ्ना कामको प्रचार र विपक्षीको भण्डाफोर गर्ने रणनीति लिएको एमाले पार्टी प्रवेशलाई प्राथमिकतामा राखेको छ, जसका लागि देश दौडामा रहेका अध्यक्ष ओलीले विपक्षी गठबन्धनको अन्तर्विरोधमा समेत खेलिरहेका छन्। नजिकको प्रतिस्पर्धा गर्न माओवादी केन्द्रसहित गठबन्धनका पार्टीबाट निर्वाचित लोकप्रिय प्रमुख र उपप्रमुखलाई भित्राएर टिकट दिने कार्यलाई समेत अघि बढाएका ओलीले आफूलाई कुनै शक्तिले पराजित गर्न नसक्ने बताउन थालेका छन्। सत्ता गठबन्धनलाई भन्न चाहन्छु, आफैले घोषणा गरेको चुनाव सामना गर्न आऊ, 5 वटा 10 वटा 15 वटा मिलेर आऊ। एमालेसँग एक्लै लड्छ, एमाले त्योसँग भिड्न आऊ, चुनावबाट नभाग। आफू एक्लै एमालेसँग लड्न नसक्ने भन्दै काङ्ग्रेस सभापति देउवाले कमजोर मनस्थिति देखाइरहँदा ओली भने आत्मविश्वास वृद्धिमा निरन्तर लागि परेका छन्। त्यस्तै सत्ता घटकभित्रै अविश्वास बढेर माधव कुमार नेपाल, प्रचण्ड र उपेन्द्र यादवले छुट्टै छलफल नै थाल्दा एमाले भने एक ढिक्का भएर अघि बढेको छ। काङ्ग्रेसभित्र विद्रोहको राँको बल्दा समेत एमालेमा असन्तुष्ट भएकाहरूले भने रुन बाहेक विद्रोह नै गर्न भने आँट गरेका छैनन्, जुन सत्ता घटकका लागि कडा चुनौती देखिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकबिन, चुनावी प्रतिस्पर्धामा यतिखेर 2 गठबन्धन देखिएका छन्। एकातिर 5 दलीय गठबन्धनभित्र अझै तालमेल मिलेको छैन, भोलि 11:30 बजेका निम्ति बैठक बोलाइएको छ। त अर्कोतिर चाहिँ 1 दलीय होइन, अब 7 दलीय पुगिसकेका छ। लाग्छ मलाई 9 दलसम्म उहाँहरू कन्फर्म 10-12 पुग्नु छन्। ओली नेतृत्वको गठबन्धन बडो जब्बरमा उहाँले अब सानातिना सबै दललाई समाउँदै ठुलो जत्था 1 दर्जन दलहरू तयार पार्दै हुनुहुन्छ। यस्तोमा चाहिँ 5 दलीय गठबन्धनलाई केपी ओलीको यो चुनावी रणनीतिले सफल होला? यस परिस्थितिमा चाहिँ चुनावी रणनीतिमा चाहिँ गठबन्धनभित्र देखिएको यो विवादमा चाहिँ ओलीले मौकामा चौका हान्न सक्ने पनि सम्भावना धेरैको अनुमान छ। यस्तो परिस्थितिमा ओली राजनीतिका चतुर खेलाडी भइरहँदा ती सबै साना शक्तिलाई मिलाएर बाजी मार्ने दाउमा ओली छन् र यसै विषय सन्दर्भमा अब हामी तपाईँको प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब विकल्प त छैन, दुईटा गठबन्धन बाहेक अर्को त देखिएन। अब के गर्ने? चुनावमा त जाने, तर 5 दलीय गठबन्धनलाई 7 दलीय गठबन्धनले काउन्टर दिएर त्यसो भए ओली एक्लै जान्छु भन्ने अब 7 दल पुर्याइसक्नु उहाँले। लाग्छ अब 1-2 वटाहरू थपेर 9-10 वटा पुर्याउनुहुन्छ उहाँले। यस्तो परिस्थितिमा 5 दलीय गठबन्धनलाई 7 दलीय गठबन्धनले बाजी मार्ला कि नमार्ला, के लाग्छ तपाईँलाई ओलीको रणनीति? होइन, यिनीहरूको पैसाको जम्मा हो। किन भन्दाखेरि मैले बारम्बार यो भनिरहेको छु, जनतालाई जति गरिब बनायो यिनीहरूलाई फाइदा छ है। त्यही कारणले जनतालाई गरिब बनाएको हो यिनीहरूले, मैले बारम्बार भनिरहेको छु क्या। किन गरिब जनतालाई बनायो भने फाइदा भन्दाखेरि तपाईँको भोलि 1 गिलास रक्सीमा बिक्ने भए, 1 साग मासु भातमा बिक्ने भए, 50 रुपियाँमा पनि बिक्ने भए, 100 रुपियाँमा पनि, 500 मा पनि बिक्ने भए। किन भन्दा 3 वर्षमा
केपीले अरबौं खरबौं पैसा त उसँग छ, अनि पैसाको दम्बले उसले भोट किन्ने हो, जनतालाई किन्ने हो। यो प्रश्न हो। तपाईँहरू भोलि मेडियाले प्रत्येकका अहिले हातमा मोबाइल छ, प्रत्येकले खिच्दा हुन्छ यो र आउँछ पनि भविष्यमा। तर यसलाई कन्ट्रोल गर्ने कसले त? कन्ट्रोल गर्ने मान्छे छैनन्। यिनीहरूले यो पैसा कहाँबाट आयो? यिनीहरू तपाईँ अहिले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई अस्ति किन हटायो? विदेशीबाट पैसा भित्र्याउनका लागि उसले गर्दाखेरि चाहिँ उसलाई हटायो नि। अहिले त विदेशबाट पैसा आउनु आइगयो, अनि यिनीहरूको दम्ब बढिरहेको। तपाईँकै कलाकारसम्मलाई यिनीहरू बोकेर हिँड्दैछन्। हेर्नु त रुकुम रोल्पातिर चाहिँ प्रेमाले अनि माधव कुमार नेपालको एउटा गुड चाहिँ माथितिर गएर जनतालाई बेवकुफ बनाउँदैछन्। तर जनता होसियार हुनुहोस्। हामी नेपाली भेडा चाहिँ अलिक सचेत हुनुपर्छ है। अब भेडा भने पनि जे भने पनि तपाईँले 5 दल रोज्ने कि 7 दल रोज्ने? एउटा त रोज्नु पर्ला। अब के गर्ने त? 5 दललाई पछाड्दा त 7 दललाई कसैलाई पनि म रोज्दिनँ। यी भाडाका टट्टुहरूलाई किन रोज्ने? मैले टोइलेटमा लगेर डस्टबिनमा हालिदिन्छु नि। यिनीहरूलाई दिएर के काम? यी भ्रष्टाचारीहरूलाई यहाँ कुन चाहिँ गतिले नेता छ? तपाईँ अहिलेसम्म नेपालमा एउटा चाहिँ भूमिका खेल्न, राष्ट्रलाई बनाउनु पर्छ, जनतालाई रोजगारी दिनुपर्छ भन्ने मान्छे कोही देख्नु भएको छ र? यी फटाहरू विदेशीलाई ठगेर खाने, जनताको खुन चुस्ने जुकाहरूलाई किन भोट हाल्ने? सबै लगेर डस्टबिनमा भारी देख्नुहुन्छ तपाईँको एनालाइसिस। भोट हाल्ने नेत्रजी खुवाउन नसक्ने, एउटा फोल मैला तपाईँको थन्क्याउन नसक्नेहरू, यी भ्रष्ट करप्टेडहरूलाई किन भोट हाल्ने? ठिक छ। अब यो फेरि तपाईँको राइट हो, बनाउनको लागि हामीले भोट हाल्ने। यो फेरि तपाईँको राइट हो। तर तपाईँले भोट नहाल्दैमा, हामीले भोट नहाल्दैमा चुनाव त नहुने होइन। चुनाव त हुन्छ, उहाँहरूका मान्छेले हाले पनि चुनाव त हुन्छ। तर यसो हेर्दाखेरि तपाईँको एनालाइसिस हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ? कुन भारी छ, 5 दल कि 7 दल? तपाईँको सचेत नागरिक हो भने अब चुनावै गर्नु हुँदैन। किन? जनताले चाहिँ तपाईँको चाहिँ हातमुख जोड्न नपाउने, सिटामोल नपाउने, एउटा पेट पाल्नलाई तपाईँको चामल पाएको छैन भनेदेखि किन चुनाव गर्नु पर्यो? यिनीहरूलाई अरबौं खरबौं पछि बनाउनलाई किन? होइन, चुनाव त अब 1, 2, 3 रोकिँदैन भने आज प्रचण्डले बताइसक्नुभयो। 30 गते 100% हुन्छ भनिसक्नु उहाँले होइन। जे पनि भन्छ नि यी भुसाडीहरूले, यी भुसाडी हुन्। के को नेता यी भुसाडी? यिनीहरू अहिले बिहान एउटा भन्छ, दिउँसो एउटा भन्छ, बेलुका एउटा हुन्छ। यी विदेशीले जे भन्छ भोलि कुन चाहिँले के फुक दिन्छ, यिनीहरू बु गर्छन्। यी सबै विदेशीका भाडाका टट्टु हुन् नि। के को नेपालका नेता हुन्छ नि? नेपालका नेता भए तपाईँ 30 वर्षमा देश यस्तो स्थितिमा पुग्छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी। वास्तवमै गठबन्धन, सत्ता गठबन्धनलाई के एमालेको 7 दलीय मोर्चाले पछार्न सक्ला? आउँदो चुनावमा चाहिँ एमालेको 7 दलीय मोर्चाले कस्तो रणनीति लिएला? कसरी चाहिँ 5 दलीय गठबन्धनका विरुद्ध चाहिँ एमालेको यो 7 दलीय मोर्चाले कस्तो रणनीति बनाउला? के साँच्चै 5 दलीय गठबन्धनलाई पछार्न रणनीतिक रूपमा चाहिँ एमाले अध्यक्ष ओली कति सफल हुनुहोला? यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हजुर हजुर नमस्ते, यहाँलाई स्वागत छ। अब 5 दल गर्छ। हजुर नमस्कार। ल, 5 दलका विरुद्ध 7 दल, अब को चाहिँ भारी देख्नुहुन्छ तपाईँ? कसको पलडा? के साँच्चै 5 दललाई काउन्टर गर्न 7 दलीय मोर्चा एमाले अध्यक्षको यो रणनीति सफल होला तपाईँलाई लाग्छ? यसमा हजुर के छ भन्नुहुन्छ भने नि, मोटामोटी 4.5 वर्ष जति चुनाव भएको भयो, मन्त्री बनेको पनि भयो, बिचमा टुट्यो होइन। तर यो पटकमा चाहिँ हजुरको प्रतिपक्ष छ भनेर त अहिलेसम्मको इतिहासमा त त्यस्तो प्रतिस्पर्धा त भएको छैन। ऊ हुँदाखेरि ऊ बालुवा टार जाने, ऊ भएपछि खुमाल टार जाने, मिलाएरै गरिराखेको छ। त यो दुईटै पार्टी मिलेर नि हजुर, अब नारायण घाट एउटालाई लाल पूर्जा दिने, पोखरा एउटालाई, काठमाडौँ एउटालाई, सबै टुक्रा टुक्रा गरेर सबै पार्टीलाई भागभन्डा गर्दाखेरि यो धेरै राम्रो हुने थियो। पैसा पनि जोगिने थियो, चुनाव पनि हुने थिएन होइन। अब 4वटा 5वटा भाइ छन्, यो सबै चाहिँ वीरता बाँडफाँड गरेर अब 2/3 भएपछि त देशमा त जे पनि हुन्छ सुन्छौँ है हामीलाई त त्यति थाहा छैन। सबै मिलेपछि त 2/3 भइहाल्छ। यो चुनाव गर्नुभन्दा सबै मिलिजुली गरेर बाँडफाँड गरेर यो वीरता मेरो, यो वीरता मेरो, यो वीरता मेरो होइन। तर सबै आफन्तलाई वीरता पार्ने, अरूलाई नपार्ने भनेर त्यो वीरता चाहिँ बाँडफाँड गरिदिने हो भनेदेखि सबभन्दा बेटर मलाई त्यो लाग्छ। र यो जति नेता यो नटङ्की र ड्रामा गर्दैछ नि हजुर, त्यो जनतालाई बेकुफ बनाउने काम गरेको हो।
यो अरू केही होइन, जनतालाई बेवकुफ बनाउने काम गरेको हो होइन। त्यसले गर्दाखेरि यो वीरता बाँडफाँड गर्दा मेरो विचारमा राम्रो हुन्छ हजुर। अब योभन्दा बढी थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी यो चुनाव नजिक आएसँगै शक्तिहरू देखाउनु पर्ने अवस्था आयो, अर्थात् यतिखेर शक्ति देखाएन भने मनोविज्ञानमा चाहिँ खेल्न सकेन। राजनीति भनेको चातुर्यताको एक किसिमको खेल पनि हो, तपाईँहरूलाई थाहा छ, चाणक्यको खेल जस्तो पनि देखिन्छ। र चुनावी माहौल तयार पार्दै दलहरू यतिखेर तपाईँहरूलाई थाहा छ, एकातिर 5 दलीय गठबन्धनभित्र किचोलो कायमै छ, कङ्ग्रेसभित्रको विवाद देखिएको छ। र यो विवादको बीचबाट धमाधम सबै शक्तिलाई एक पार्दै मोर्चाबन्दी गर्दै धमाधम चाहिँ उपमेयरहरू, मेयरहरू या उपमहानगरपालिका महानगरपालिकामा आफ्ना क्यान्डिडेटहरू अगाडि सार्दै एमालेभित्र बडो सहमति खोज्दै साना दललाई पनि हातेमालो गर्दै नयाँ रणनीतिमा चाहिँ यतिखेर एमाले अध्यक्ष ओली देखिनु भएको छ। उहाँको यो रणनीति 5 दलीय गठबन्धन विरुद्ध कति सशक्त होला त्यो भने आगामी निर्वाचनले देखाउनेछ। तर यो परिस्थितिमा 5 दलीय गठबन्धनलाई काउन्टर दिन 7 दलीय मोर्चा यतिखेर एमालेले बनाइसकेको छ। अब कसरी चाहिँ उसले यो रणनीतिलाई सफल पार्ला त्यो भने हेर्नु बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार सर। नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? धन्यवाद हजुर, म गङ्गा प्रसाद सर नेपाली मान्छेबाट। ल गङ्गा सर, यहाँलाई स्वागत छ। अब 5 दल एकातिर 7 दल एकातिर, अब त यहाँ त दलको शक्ति मात्रै तौल्नु पर्ने भयो। एकातिरको भारी कसको चाहिँ ओजन बढी होला भन्ने मात्रै बाँकी रह्यो। चुनावमा चाहिँ 5 दलीयलाई काउन्टर दिन 7 दलीय बनाउनु भएको छ एमाले। यसलाई यो 5 दलीयका विरुद्ध 7 दलीय सफल होला तपाईँलाई लाग्छ? एमाले अध्यक्षको यो रणनीति कति सफल होला? अब देश कतातिर जाँदैछ, के हो नीति, के हो राजनीति, के हो यो धर्म संस्कार संस्कृति अर्थ राजनीति सबै कुरालाई छोडेर सिद्धान्त एकातिर थन्काएर यो त खालि भागबण्डाको राजनीति र जसरी पनि यो भोटबाट सिट हातमा लाउँ र देश लुटौँ भन्ने प्रपञ्च मात्रै हो। अब सायद नेपाली नागरिकहरू चेतनशील हुन् र देश बचाउने छ भने यिनको विकल्पमा सोच्नु पर्ने हो। त्यस्तो पनि अवस्था चाहिँ देखिएन, बारको इलेक्सनले पनि त्यो हटाएन। त्यसले गर्दाखेरि बारको इलेक्सनले समग्रमा अहिले उसको हेर्दाखेरि बारको इलेक्सन जुन हेऱ्यौँ विद्युत वर्ग भनिन्छ, त्यसले के देखायो भनेदेखि एमालेलाई पाखा लाउने जस्तो नै देखायो। तर यो दुई मध्ये जुन सत्ता गठबन्धन र यो दुईटा मध्ये जोसुकै यसरी आए पनि देश र नागरिकलाई भलो गर्दैन। यसमा चाहिँ नागरिकहरू गम्भीर भएर आफ्नो मत चाहिँ सकेसम्म यिनीहरूको विकल्पमा छान्ने गरी दिनुभयो भने केही उपलब्धि होला। नत्र हो भनेदेखि नाटककारहरू वैशाख 30 गतेसम्म खुट्टामै ढोक्छन्, वैशाख अनि जेठ 1 गतेदेखि सबैलाई पछाडि गएर ला तान्छन् र अनि उनीहरूले जुन खर्च गरेको खर्च उठाउन थाल्छन्। त्यसपछि नेपालको अवस्था चाहिँ तर राजनीति भने त खतरै हो है। त्यसो भए गङ्गाजी, एकातिर 5 दल बने म एक्लै जान्छु भन्दै हुनुहुन्थ्यो एमाले अध्यक्ष, अहिले त अब 7 दल पुर्याइसक्नुभयो, अझ थप्दै हुनुहुन्छ होला होइन? अब यो गठबन्धनभित्र पनि तालमेल मिल्न सकेको छैन हजुर यिनीहरूको। हजुर, एक्लै यिनी हिम्मतै छैन, कसैमा देखिएन, न कङ्ग्रेसमा न एमालेमा, सबै अब समेट्न थाल्नु भएको छ उहाँहरू। यसले हेर्दाखेरि जनतासँग अब या त यता रोज्नु पर्यो या त यता रोज्नु पर्यो, राम्रो मान्छे कसलाई रोज्ने भन्ने हो। तर 5 दललाई काउन्टर गर्न एमाले अध्यक्षले थालेको यो 7 दलीय मोर्चा कति सफल होला भन्ने विषय हो। सफल हुँदैन सर, ल मैले लेखेर राख्नुहोस् हजुर, सफल हुँदैन। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गाजी हुनुहुन्थ्यो यतिखेर हामीसँग बानेश्वरबाट, उहाँको प्रतिक्रिया लिउँ। 5 दल एकातिर छ, 7 दल एकातिर बनिसकेको छ, अझ थपिँदै हुनुहुन्छ। लाग्छ मलाई 10-12 दल एकातिर हुन्छन्। 5 दल यो अहिले यदि यथास्थितिमा रह्यो भने तलमाथि भएन, यदि कङ्ग्रेस चाहिँ अहिलेको देखिएको अवस्थामा भयो भने कङ्ग्रेस अलग जानेछ, अर्थात् 3 धारमा देखिन सक्ने अवस्था छ। तर अहिलेको यथास्थितिमा हेर्दाखेरि दुई ध्रुवको राजनीतिमा कसले बाजी मार्ला हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? हजुर धन्यवाद, म हेटौँडाको 8वटा। हजुर, अब यहाँलाई स्वागत छ। अब 5 दल एकातिर 7 दल एकातिर, एमालेको यो 7 दलीय मोर्चाले 5 दललाई कसरी पछार्ने देख्नुहुन्छ कि यो पनि खालि एउटा गठबन्धन मात्रै बन्ला? तर के देख्नुहुन्छ चुनावी परिणाम? को पलडा भारी होला, कुन गठबन्धन भारी होला? अब यो यस्तो हो सर, यो के भने यिनीहरू खाने बाटो हो, यो सबैले जित्छन् सर। यो लेखेर राख्नुहोस्, प्रष्ट लेखेर राख्नुहोस्, यो सबैले जित्छन्। 2-4 सिट घडी हुन्छ, यी सबै मिलेर देश चुस्छन्। यी जुगा हुन्, अब यिनीहरूले राम्रो काम गरेनन्। सबै यो 7 दलले बनाइसके ओलीजीले, अब ओली पनि अहङ्कारी महाअहङ्कारी हुन्। यो देशको जनताले अहिले 21 शताब्दीको जनताले बुझ्छ होइन? अब यो सबैले जित्छन्, 2-4 सिटको तलमाथि मात्रै हुन्छ। यी सबैले जित्छन् र सबै मिलेर सरकार बनाउँछन्। 9 महिने 10 महिने 6 महिने सरकार बन्छ। यो लेखेर लानु। अब तपाईँलाई लाग्छ यो अहिलेको सत्ता गठबन्धनभित्र देखिएको कि चलो आज दिनभरि उहाँहरू छलफल गर्दा पनि सक्नु भएन, भोलि फेरि 11:30 बजे बिहान बोलाउनु भएको छ, यो छलफल होला या कङ्ग्रेसले सहमति जनाउला? सहमति त बनाउलान् अब यिनीहरूको त्यो पछिल्लो टुङ्गोमा। तर
त्यति सफल भइहाल्छ भन्न म अलि सक्दिनँ। तर यिनीहरू एक्लै एक्लै लडे पनि 2-4 सिट तलमाथि हो। अब द्वितीय मत हुँदैन। आखिरी लास्टमा मैले पहिला पनि भनेको थिएँ यो महाधिवेशन थियो यिनीहरूको, त्यसमा मैले भनेको थिएँ यिनीहरू यो कम्युनिस्ट एमाले र माओवादी नमिलिकन यो देश बन्दैन। अब यिनीहरू मिल्दा नि मिल्दैनन्। कार्यकर्ता मिलेका थिए, माथि मिलेर माथिका टाउके नमिलेपछि यही भएको हो। यो नमिलिकन लास्टमा यिनीहरूको हुँदैन। यो अब स्थानीय चुनाव सकेपछि यिनीहरू फेरि सायद मिलेर जालान् चुनावमा, त्यसको झर्का हुन्छ नि त, तपाईँको करन्ट लाग्छ नि त यिनलाई फेरि। अब मेरो विचार यस्तो लाग्छ सर। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेटौडाबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। कार्यक्रममा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। म्याक्सिमम छोटोमा खास गरी यो अहिले देखिएको राजनीति ध्रुवीकरण जसरी ध्रुवीकृत भएको छ, एकातिर चाहिँ आज तपाईँले सुन्नुभयो होला प्रचण्डले भन्नुभयो, एकातिर राजावादी शक्तिहरू एक भएका छन्, हामी भनेको प्रतिगमनका विरुद्ध बनाइएको सशक्त अग्रगमनको यो मोर्चा हो, वाम लोकतान्त्रिक मोर्चाका विरुद्ध राजावादीहरूको चाहिँ यो लडाइँ हो भनेर आज प्रचण्डले भन्नुभएको छ। यस भनाइमा चाहिँ अब कुन पलडा भारी होला त? यतिखेर कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार नमस्कार सर, म खड्ग पौडेल बुढा नीलकण्ठबाट। हजुर ल पौडेलजी, यहाँलाई स्वागत छ। अब प्रचण्डको आरोपलाई पहिले तपाईँबाट सुन्न चाहन्छु। उहाँले के भन्नुभयो भने एकातिर यो अहिले बनेको 7 दलीय मोर्चा भनेको राजावादीको मोर्चा हो, हाम्रो भनेको गणतन्त्रवादी मोर्चा हो। अहिलेको लडाइँ राजावादी भर्सेस अहिलेको चाहिँ गणतन्त्रवादीको लडाइँ हो भनिरहँदा ओलीको नेतृत्व गरेको 7 दलीय मोर्चालाई उहाँले अहिले राजावादीको संज्ञा दिनुभएको छ भने आफू चाहिँ गणतन्त्रवादी भएको उहाँले बताइरहँदा यो 5 दलका विरुद्ध तयार पारेको 7 दलीय मोर्चाले 5 दललाई पछार्ला कि के लाग्छ तपाईँलाई? कति रणनीति सफल होला ओलीको? अब यिनीहरूले जसरी नै भोट चाहिँ जित्छ, तर यी गठबन्धन भने जनतालाई शोषण गर्ने, राष्ट्र जनतालाई बर्बाद गर्ने, यो दुवै थरी गठबन्धन राजावादी नै होइन, हिन्दूवादी नै होइन, यी स्वार्थी आफू व्यक्तिवादी मात्रै हुन् यिनीहरू। यी दुवै थरी जति दल भए नि अब यिनीहरू गठबन्धन गर्नु नै एउटा अपराधको, नेपालीलाई शोषण गरेर राष्ट्र बर्बाद गर्नु हो। यो कुरो यो विषयमा आम नेपाली दाजुभाइहरूले बुझ्नुपर्छ, यिनीहरूको ध्यान रित्तिनुपर्छ। अब साँच्चीकै नेपाली दाजुभाइ हो भने यिनीहरूको बादशाह चाहिँ सबैको रित्तिनुपर्छ, यिनीहरूलाई देखाउनु पर्छ। आज राष्ट्र धरा खतरामा परेको छ, जनता कति सिद्ध्याए, कति पीडित पारे, यो कुरो नेपाली भएर सोच्न पर्यो, बुझ्न पर्यो। अर्को कुरो, अब भोटै हाल्नु छ भने अहिले त्यो एक्लै हिँडेको राजेन्द्र लिङ्गेललाई हालिदिँदा हुन्छ। एउटा उसको स्वाभिमान मैले बुझेको छु, उसले भाषणमा पनि भनेको छ, भ्रष्टाचार गर्नु भने आमाको रगत खानु, त्यो जो कोहीले भन्दैन। अरे तपाईँ आज यो राजा ल्याउनुपर्छ भन्ने पक्षमा, तपाईँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा हो राजेन्द्र लिङ्गेललाई मत दिएर? राज समस्ता हुनुपर्छ, राजा होइन राज समस्ता हुनुपर्छ। अब राजा ल्याएर राजाले नि यो ज्ञानेन्द्रले केही गर्दैनन्। राजा अब वीरेन्द्र थियो भने गर्थे, राजा महेन्द्र जस्ता थियो भने गर्थे, यो ज्ञानेन्द्रले गर्नु नि केही होइन। एउटा संस्था रह्यो भने राष्ट्रमा बाहिर अन्तर्राष्ट्रिय चलखेल हुँदैन। मेरो ख्यालमा भ्रष्टाचार यसरी मनोमानी एउटा आफ्नै प्याज दल एकातिर यो मोर्चाबन्दीको लडाइँ चलिरहेको छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई खड्गजी, धेरै धेरै धन्यवाद छ। यहाँका प्रतिक्रिया लिँदैछौँ कार्यक्रममा। विशेष गरी शक्ति निर्माण गर्दैछन् दलहरू, शक्ति सञ्चय गर्दैछन् र शक्तिकै बलमा चुनाव जित्ने दाउपेचमा दलहरू छन्। आफूसँग एजेन्डा छैन, एक्लै चुनावमा जान सक्ने कुनैमा हिम्मतै छैन। जति सक्यो यो मोर्चाबन्दी गर्ने, गठजोड गर्ने, मिलाउने, अलिअलि चाहिँ भए पनि शक्ति देखाएर चाहिँ चुनावमा बाजी मार्ने दाउमा दुवै थरी 5 दलीय मोर्चा र यताखेरि 7 दलीय मोर्चा दुवैको मोर्चाबन्दी सुरु भएको छ। कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी छ। तर सत्ता गठबन्धनको 5 दलीय मोर्चाका विरुद्ध 7 दलीय मोर्चामा यतिखेर नेकपा एमालेका अध्यक्ष ओलीको यो रणनीति कति सफल रहला? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो सर, नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर?
सर म अस्ति बोल्ने ताप्लेजुङबाट बोलेको नि दाइ। ल यहाँलाई स्वागत छ। अब 5 दल एकातिर 7 दल एकातिर। आज प्रचण्डले भन्नुभयो 5 दल भनेको गणतन्त्रवादी हो, 7 दल भनेको यो चाहिँ भनेको राजावादी गठबन्धन हो भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? यो 5 दलका विरुद्ध बनेको 7 दलीय मोर्चाले यो 5 दललाई पछार्न सक्ला कि नसक्ला? एमालेको यो नेतृत्वमा गएको 7 दलीय मोर्चाले सर यो 5 दल यो गठबन्धनमा अपराध हो, यो पापी हो यिनीहरू, यो पापी हो यिनीहरू, देश बिगारा हो, जनता मारा हो यिनीहरू, यिनीहरूले राम्रो धर्म चिताएर यिनीहरू गठबन्धन बसे मिलेको होइन सर, यिनीहरू अपराधी हो। अब कसलाई भन्ने कसलाई नभन्ने, एकातिरका पनि मोर्चा छन्, अर्कोतिर पनि मोर्चा छन्, सिङ्गल त छैन कोही पनि, सबै मिलेका त छन् नि। सबै वस्त्र लगाएका छन्, गेरु लगाएका छन्, कसलाई चिन्नु हो र? को र जोगी सबै कानै चिरेका जोगी त छन् नि होइन? जनताको विषयमा काम गर्ने सबैले भनेको 17,000 को ज्यान मार्ने हो सर होइन। अब यो विषय फेरि एउटा विषय अर्कै विषय भयो। फेरि यो भन्दा पनि अहिले गणतन्त्र र राजावादीको विषय उहाँले कुरा गरिरहनु भएको छ। हामी भने गणतन्त्रवादी हो, यी अहिलेका ओली भनेका राजावादी हुन् भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई त्यस्तो लाग्छ के लाग्छ? बरु जेसुकै भए पनि सर अलिअलि गल्ती चाहिँ अब यो ओली केटी ओलीले अब अलिअलि त गल्ती अलिअलि त गरेकै होला यसले पनि। तर जे जस्तो भयो नि सर, यो एमाले पार्टीले अलिअलि त अलिअलि त विकास चलाएको थियो, यसले अलिअलि त गरेको थियो, वृद्ध भत्ताहरू पनि बढाइदिएको थियो, कर्मचारीलाई पैसाहरू पनि बढाइदिइराखेको थियो, जे जस्तो भयो नि। तर यसको गल्ती त अलिअलि होला सर। अब के गर्ने? अब विकल्प यो देशको त राजनीति यो देशको त राजनीति कस्तो भयो भने कांग्रेस मन नपरे एमाले, एमाले मन नपरे कांग्रेस भयो क्या। यो देशमा विकल्प नै आएन क्या यो देशमा त। है थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याडम। ताप्लेजुङबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। हामी पनि अब म्याक्सिमम दुईवटा कल लिने प्रयासमा छौँ र विशेष गरी यतिखेर चुनाव नजिकिँदैछ, 25 दिन 24 दिन बाँकी छ। यो फेरिमा चाहिँ एकातिर सिङ्गल दल त कोही पनि छैन अब चुनावी मोर्चामा, 7 दल 5 दल यो दुई मोर्चाको दुर्विकी छ देशको राजनीति। एकातिर गणतन्त्रवादी भनिएको छ, अर्कोतिर राजावादी हुन् भनेर आज प्रचण्डले बताइसक्नु भएको छ। एमाले नेतृत्वको राजावादी हो भने हामी गणतन्त्रवादी हो उहाँले बताइरहँदा अबको यो मोर्चाबन्दीमा कसको पलडा भारी होला, राजावादी या गणतन्त्रवादी? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? दाङ तुलसीपुरबाट हजुर सर। हजुर दाङ तुलसीपुरबाट। ल दाङबाट बोल्नु भएको छ। अब आज प्रचण्डले भन्नुभयो हामी गणतन्त्रवादी हो, एमालेको नेतृत्वमा बनेको 7 दलीय मोर्चा राजावादीको मोर्चा हो भनेर उहाँले बताइरहँदा अबको लडाई तपाईँले हेरिरहँदा 5 दल एकातिर छ, 7 दल एकातिर छ, कसको पलडा भारी देख्नुहुन्छ तपाईँ? के होला त? जनतासँग विकल्प के त? अब के गर्ने? अब यो 5 दल र 7 दल सबै के हो भने ढुवाङ हो सर। प्रचण्ड भने झिङ्गा हो। कसैको बुझ चढ्नुहुन्छ, कहिले कसैको बुझ चढ्नुहुन्छ, कहिले गाईको शरीरमा लाग्ने झिङ्गा, कहिले भैँसीको शरीरमा लाग्ने झिङ्गा, कहिले हात्तीको शरीरमा लाग्ने झिङ्गा, कहिले कुकुरको शरीरमा लाग्ने झिङ्गा। उहाँसँग एजेन्डा छैन। यहाँहरू चाहिँ सबै के हुनु भने जनता मार्ने, देश लुट्ने यहाँको सिद्धान्तको राजनीति होइन। कुर्सी कसरी बचाउने अनि विदेशी डलर कसरी भित्र्याउने, विदेशी धर्म संस्कार कीर्ति कसरी भित्र्याउने, हिन्दू धर्मलाई कसरी सखा बनाउने र नेपालीहरूको अस्तित्व, नेपालको संस्कार कीर्ति कसरी मेट्ने भन्ने दाउपेच मात्रै हो। यो 5 दल र 7 दल ढुवाङ हो, उहाँहरू अपराधी हो। जबसम्म जनता सचेत हुने र नो भोटको सिस्टममा आयो भने अति राम्रो हुन्थ्यो। तपाईँलाई के लाग्छ 5 दललाई काउन्टर गर्न 7 दल लागू गर्नु भएको छैन। म नो भोटको पक्षमा छु र मसँग अहिले 51 जना साथीहरूको मेरो टिम बनाइसकेका छु। जस्तो अहिले मलाई भन्नु न, 5 दललाई काउन्टर दिन 7 दलको मोर्चा बनाउनु भएको छ एमाले अध्यक्षले, यो मोर्चा कति सफल होला यो 5 दललाई काउन्टर दिन? एमालेका अध्यक्षको पनि अब यो सफल हुँदैन, दुईटैको सफल हुँदैन। जित्ने सबैले जित्छन् फेरि चुनाव, सबैले जित्छन्, सबैले सँगसँगै सरकार बनाउँछन्। घटी बढी तलमाथि त होला, यो जित्ने सबै दुईटैले जित्छन्। यो के हो भने नाटक हो, जनतालाई भ्रम छर्ने अनि जनतालाई जाने लुट्ने। हस् थ्याङ्क यू सो मच। दाङबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग। अब एउटा कल लिन्छौँ, हामी कार्यक्रमको अन्त्यमा छौँ। वास्तवमै दलहरूको यो मोर्चाबन्दीले लाग्छ देशको राजनीति त अब क्लियर दुईटा किताबमा देखिएको छ। आज प्रचण्डले पनि भन्नुभयो पत्रकार सम्मेलनमा, हामी गणतन्त्रवादी प्रगतिशील हो, पश्चगमन र राजावादीको अर्को मोर्चाबन्दी बन्यो भनेर उहाँको शब्द सापटे लिँदैछु, मेरो शब्द होइन। तर यो जज गर्ने फेरि जिम्मा आम दर्शक या आम जनताको सर्वसाधारणकै हो। तर प्रचण्डको भनाइ लिने हो भने हामी गणतन्त्रवादी हो, यो व्यवस्था बचाउने हो, हामी
आज यो व्यवस्था फाल्ने राजावादीको नयाँ गठबन्धन बन्यो भनेर उहाँले भन्नुभएको छ। यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। 5 दल एकातिर छ, 7 दल एकातिर बनेको छ। यस विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधाराबाट। ल, अब बिपीजी, देशको राजनीति त क्लियर कट देखियो, 5 दल एकातिर, 7 दल एकातिर। अब देखौँ, आज प्रचण्डले भन्नुभयो हामी गणतन्त्रवादी हो, ओलीको नेतृत्वमा रहेको छ राजावादी गठबन्धन हो भनेर भन्नुभएको छ। अबको प्रतिस्पर्धा नै यही हो, राजावादी भर्सेस गणतन्त्रवादी नै हो भन्ने भन्नुभएको छ। राजावादी भर्सेस गणतन्त्रवादी होइन कि राष्ट्रवादी भर्सेस विदेशी दलालको गठबन्धन हो। किन मैले यसरी किन आरोप लगाएँ भने जुन तरिकाले तपाईँको खेती ओली छँदाखेरि सीमाका विषयदेखि लिएर विभिन्न कुराहरूमा जुन राष्ट्रियता ठाडो शिर हुने गरेर जुन कुराहरू राख्नु भएको थियो, अहिलेको 5 गठबन्धन बनेपछि तपाईँको हर कुरामा तपाईँले आफैले बनाउनु, हामीले देखिहाल्यौँ भारतमा आफ्नै राजदूतावासमा चुच्चे नक्सा छैन, काङ्ग्रेस पार्टीको महाधिवेशनमा चुच्चे नक्सा छैन, हाम्रा नेपाली त्यहाँ टिम काटेर मारिँदाखेरि बोल्न सक्दैन सरकारले। र प्रचण्डजीले नै यो खेती ओली हालेर त्यतिखेर विदेशीको समर्थन लिनलाई हामी विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ भनेकै हुन् उनकै मुखबाट। यो मैले बोलिरहेको होइन। त्यो भएको हुनाले तपाईँको शब्दलाई फिर्ता लिनुहोस्, यो राष्ट्रवादी भर्सेस विदेशी दलालहरूको गठबन्धन हो। अब यसमा जित्ने राष्ट्रवादीहरूले जित्ने कि यो राजेन्द्र लिङ्गदेन, केपी ओली यिनीहरू राष्ट्रवादीमा छन्, तपाईँको यी शेरबहादुर देउवा प्रचण्डहरू विदेशी दलालवादीमा छन्। अब यो फेरि जज गर्ने जिम्मा फेरि जनताको हो। सीके राउत कति राष्ट्रवादी उहाँले पनि चिन्नु होला, जनताले चिन्लान् माओवादी कति राष्ट्रवादी, कति राष्ट्रवादी, कति विदेशी दलाल, यो जनताले जज गर्ने विषय हो। तर आज प्रचण्डले भनेको गणतन्त्रवादी वर्सेस राजावादीको लडाइँ हो है, अब व्यवस्था बचाउने र व्यवस्था उल्टाउने बिचको लडाइँ लगाउनु भएपछि त तपाईँको यो प्रमाणहरूले त देखाए नि त। अहिले मैले जुन भने प्रमाणहरूले त अहिलेको सरकारले विदेशी जब हाम्रै नेपाली मार्दा नि बोल्न नसक्ने, आफ्नै नक्सा जमिन नक्सामा राख्न नसक्ने, त्यो सबै देखिँदा त उनीहरू त विदेशीको शरणमा पुगेर देखियो नि त। उहाँले आरोप लगाउनु भयो राजावादी र गणतन्त्रवादी, हामीले यो व्यवस्था बचाउन लागिरहेको छौँ। म त भन्छु उहाँहरू देशै सिकाउन लागिराख्नु भएको छ, त्यसै विदेशीको इसारामा चलिराख्नु भएको छ उहाँहरू। गर्दाखेरि यसको जज गर्ने जिम्मा फेरि आम सर्वसाधारण जनताको मतदान आउँदैछ। हामी सबै जनता त हो। अब यो के लाग्छ, 5 दल बलियो कि 7 दल बलियो त? त्यसो भए 7 दल बलियो। आनन्दसँग जुन तरिकाको। थ्याङ्क यू सो मच बिपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा फोन गर्नुभयो बिपी ढकाल हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। वास्तवमै देश क्लियर रूपमा 2 कित्तामा देखिएको छ। एकातिर उहाँले भने जस्तै राजावादी, राष्ट्रवादी या भनौँ राष्ट्रवादीको अराष्ट्रवादीको यो जज गर्ने फेरि जिम्मा जनताको जिम्मा हो, हामीले गर्न मिल्दैन। तर यतिखेर प्रचण्डको शब्दलाई सापटे लिने भने गणतन्त्रवादी र राजावादी बीचको लडाइँ हो। अब यो व्यवस्था बचाउने र व्यवस्था उल्टाउने बीचको चाहिँ लडाइँ भइरहेको उहाँको तर्क छ। हेर्नुहोस्, मेरो तर्क होइन, उहाँले बताइरहनु भएको छ। भलै जेसुकै होस्, देशलाई सर्वोपरि राखेर देश र जनताको पक्षमा राजनीति गर्नुहोस्, इगोको लडाइँ त्याग्नुहोस्, देश र जनताको हितमा काम गर्नुहोस्। अब राजनीति तपाईँहरूको लडाइँ, यो कुकुर बिराको लडाइँ सक्यो। अब देशमा समृद्धि, विकास र एउटा स्थायित्वको राजनीति गर्नुहोस् भन्ने आग्रह जनताको छ। जहिले यो लडाइँ गरेको छ, जहिले यो भनौँ न यताबाट उताबाट यता लुछेको छ, यसले जनता वाक्क दिक्क भएका छन्। हेर्नुहोस्, व्यवस्था बचाउनु पर्छ या पर्दैन, व्यवस्थाले कति जनतालाई सेटिस्फाई गरेको छ त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। तर यथास्थितिमा देखिएका राजनीतिक दलहरूका क्रियाकलापबाट जनता भने त्यति सन्तुष्ट या सेटिस्फाई या उहाँहरू चाहिँ सुखी हुनुहुन्न। तसर्थ पनि यो विषयमा दलहरूको ध्यान जाओस्। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कमा हामीले देशको राजनीति दुर्विकित भइरहँदा देश 2 कित्तामा विभाजित भयो। एकातिर 5 दलीय गठबन्धन त अर्कोतिर 7 दलीय गठबन्धन। यो गठबन्धनको विरुद्ध जसरी बनिरहेको छ, एउटा गठबन्धनका विरुद्ध अर्को गठबन्धन, बाजी कसले मार्ला, कसको पलडा भारी रहला, कसले चुनावमा चाहिँ आफ्नो हाइकम जमाउला, यो भने आगामी दिनको आउँदो वैशाख 30 को निर्वाचनले बताउनेछ। आजलाई कार्यक्रम यही बिट मारे। कार्यक्रमबाट इन्टर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।